नेपाल ज्योति टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा चाहिँ उपस्थित भएकी छु म जेनिसा कार्की आजका प्रमुख खबरहरूका साथमा। अब सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। दुर्घटनामा परेको तारा एयरको विमानको ब्ल्याक बक्स फेला, खानेपानी योजनामा रकम हिनामिना भएको आरोपमा प्रशासनमा उजुरी, पोखरा विमानस्थलमा रिफ्युलर ट्याङ्कर पल्टिँदा विमानस्थलबाट हुने सबै उडान रोकिए, श्रीमान झुन्डिएको र श्रीमतीको हत्या गरिएको अवस्थामा फेला पर्यो सब, कबड्डी चारकी अभिनेत्री मगर विरुद्ध चाभैली स्थित केयल टावरमा प्रदर्शन, वीरगंजमा जबरजस्तीकरणीको आरोपमा एक महिला सहित तीन पक्राउ, मेलम्ची खानेपानी आयोजनाले बर्खाभर पानी काठमाडौँमा नपठाउने भए, सुन्दर हरिजनको घटनाको छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठनको माग, नक्कली नोट सहित दुई जना पक्राउ। आइतबार बिहान मुस्ताङको थासाङ गाउँपालिका दुईको सानुसारे भिरमा दुर्घटनामा परेको तारा एयरको विमानको ब्ल्याक बक्स फेला परेको छ। मंगलबार बिहान माउन्टेन गाइड पिम्बा तेन्जिङ लामा, नरेन शाही र सेनाको टोलीले ब्ल्याक बक्स फेला पारेको हो। प्रतिकूल मौसमका कारण विमान दुर्घटनामा भएको प्रारम्भिक अनुमान गरिए पनि यो बक्स फेला परेसँगै दुर्घटनाबारे थप अनुसन्धान गर्न सहज हुने भएको छ। विमानको पुच्छरमा रहेको इन्धनभित्र ब्ल्याक बक्स फेला परेको माउन्टेन गाइड शाहीले जानकारी दिए। दुर्घटना कसरी भयो भन्ने विस्तृत जानकारी बक्समा रेकर्ड हुनेछ। ब्ल्याक बक्स आगलागी हुँदा समेत नजल्न प्राविधिकहरूले जनाएको छ। ब्ल्याक बक्स प्राविधिक रूपमा फ्लाइट डाटा रेकर्डर भनेर चिनिन्छ। यो एउटा उपकरण हो जसले हवाईजहाज र विमानको उडानको क्रममा सबै गतिविधिहरू रेकर्ड गर्दछ। हवाईजहाजमा सामान्यतया दुईवटा ब्ल्याक बक्सहरू हुन्छन्, एउटा अगाडि र अर्को विमानको पछाडि। सिमकोट गाउँपालिका साथ सुकेनी बस्ती स्थित खानेपानी योजनामा रकम हिनामिना भएको आरोप लगाउँदै स्थानीय उपभोक्ताले जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गरेका छन्। योजनाको काम सम्पन्न नगरी उपभोक्ता समितिलाई बजेट भुक्तानी भएको तर उपभोक्ता समितिका अध्यक्षले कामदारलाई रकम नदिएको आरोपमा उजुरी उल्लेख छ। सुकेनी बस्तीकी महिला किस्मती सुनारले खानेपानी योजनाको रकम हिनामिना गरेको आरोप लगाउँदै सत्य तथ्य जाँचबुझ गर्न प्रशासनमा उजुरी दिएको बताएकी छिन्। 12 जना महिला उपभोक्ताले सो उजुरी दिएका हुन्। गत आर्थिक वर्षमा सिमकोट गाउँपालिका अन्तर्गतको जलवायु अनुकूल कार्यक्रम लापाले सो बस्तीको खानेपानी योजना निर्माणका लागि स्थानीय उपभोक्ता समितिसँग 25 लाख रुपियाँमा सम्झौता गरेको थियो। उपभोक्ता समितिका अध्यक्ष बाज बहादुर सुनारले 3 महिना काम गरेको, मजदुरको ज्याला समेत नदिएको आरोप समेत उजुरीमा छ। पोखरा विमानस्थलमा जहाजमा तेल हाल्ने रिफिलर ट्याङ्कर पल्टिँदा विमानस्थलबाट हुने सबै उडान रोकिएको थियो। पोखरा विमानस्थलका प्रवक्ता देवराज सुवेदीले बिहान हवाई जहाजमा तेल हाल्न जाने क्रममा ट्याङ्कर पल्टिएपछि विमानस्थलबाट हुने सबै उडान प्रभावित बनेको जानकारी दिएका थिए। आयल निगमको डिपोबाट तेल हाल्न जाने क्रममा विमानस्थलमै रिफिलर ट्याङ्कर पल्टिएको हो। क्रेनको सहायताले उठाउने काम भएको उनले बताएका छन्। उनले भने रिफिलर ट्याङ्कर पल्टिएकाले त्यहाँबाट हुने सम्पूर्ण उडान रोकिएको थियो। ट्याङ्कर उठाएर विमानस्थलमा पोखिएको तेल सफा गरेपछि उडान सञ्चालन भएको हो। कैलालीमा श्रीमान श्रीमतीको शव फेला परेको छ। मंगलबार बिहान गोदावरी नगरपालिका साथ बस्ने 65 वर्षीय हेमबहादुर एर र उनकी श्रीमती 55 वर्षीय पजा एरको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वेद प्रसाद जोशीले जानकारी दिए। उनका अनुसार हेमबहादुरको शव झुन्डिएको र श्रीमती पजाको शव हत्या गरिएको अवस्थामा फेला परेको हो। बिहान 5:30 बजे स्थानीयले हेमबहादुरलाई रुखमा झुन्डिएको अवस्थामा फेला परेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीले घटनास्थल पुगेर अनुसन्धान अघि बढाएको थियो। मृतक हेमबहादुरको शव घर नजिकैको रुखमा झुन्डिएको अवस्थामा फेला परेको थियो। उनको घरमा प्रहरी पुग्दा श्रीमती पझाको पनि हत्या गरिएको अवस्थामा शव फेला परेको प्रहरी नायब उपरीक्षक जोशीले बताए। हामीलाई सुरुमा मान्छे झुन्डिएको छ भनेर खबर आएको थियो उनले भने, तर पछि अनुसन्धान गर्दै उनको घरमा पुग्दा श्रीमतीको
हत्या गरेको अवस्थामा शव फेला पर्यो। सुत्ने कोठामा पजाको घाँटी रेटेर हत्या गरिएको अवस्थामा शव फेला परेको उनले बताए। प्रहरीले घटना सम्बन्धमा अनुसन्धान गरी पोस्टमार्टमको लागि शवलाई सेती प्रादेशिक अस्पताल लैजान तयारी गरिरहेको छ। प्रहरीका अनुसार सो घरमा दुईजना श्रीमान श्रीमती मात्रै बस्थे। उनीहरूका छोराछोरीहरू कामको सिलसिलामा भारत र जिल्ला बाहिर छन्। अहिले उनका छोराछोरीलाई पनि खबर गरिसकेको प्रहरीले जनाएको छ। कबड्डी चारकी अभिनेत्री मिरुना मगर विरुद्ध मंगलबार बिहान करिब 10 बजेदेखि उनी विरुद्ध केही युवाले प्रदर्शन गरेका हुन्। कबड्डी चार सिनेमाको फिल्म प्रमोसनमा जाँदा अभिनेत्री मगरमाथि दुर्व्यवहार गरेको भन्दै प्रहरीले एक युवालाई पक्राउ गरेको थियो। आइतबार दिउँसो 2:30 बजे मुगुकको मुर्गुम कर्मारोङ गाउँपालिका दुई घर भएका 24 वर्षीय फुर्वा तामाङलाई पक्राउ गरेको थियो। अभद्र व्यवहार गरेको भन्दै अभिनेत्री मगरले तामाङमाथि थप्पड हानेकी थिइन्। प्रदर्शनमा उत्रिएका युवाहरूले पक्राउ परेका व्यक्ति तामाङ भिक्षु भएको र उनले अभद्र व्यवहार नगरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। ती युवाहरूले अभिनेत्री मगरले माफी माग्नुपर्ने र भिक्षुलाई निशर्त रिहा गर्नुपर्ने माग राखेका छन्। प्रदर्शनको क्रममा उनीहरूले कबड्डी चारको पोस्टर समेत जलाएका थिए। हाल त्यहाँ 60-70 जना व्यक्तिहरू भेला भएको प्रहरीले जनाएको छ। तामाङलाई जिल्ला प्रदर्शन कार्यालय काठमाडौँबाट म्याथ थप गरी प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। मानव बेचबिखन तथा जबरजस्तीकरणीको घटनामा संलग्न रहेको आरोपमा एक महिला सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। शङ्खसभा खातबारी नगरपालिका 10 घर भई हाल वीरगन्ज महानगरपालिका 16 कार्की होटल सञ्चालन गर्दै आएकी 42 वर्षीय लक्ष्मी बुढाथोकी कार्की मोरङ जिल्ला कटहरी गाउँपालिका 4 घर भई हाल पर्सा वीरगन्ज 8 बस्ने 25 वर्षीय सुरज कुमार शाह जुम्ला जिल्ला हेमा गाउँपालिका 3 बस्ने 35 वर्षीय हरिचन्द्र नाथ योगी पक्राउ परेका हुन्। वीरगन्ज 8 स्थित एउटा रेस्टुरेन्टमा काम गर्ने सुरजले जेठ 5 गते काठमाडौँ बस्ने 25 वर्षीय युवतीलाई विवाह गर्ने प्रलोभन देखाई वीरगन्ज ल्याएर बस पार्क स्थित एउटा होटलमा पटक पटक करनी गरेको प्रहरीको आरोप छ। जेठ 10 गते लक्ष्मीले युवतीलाई विवाह गर्छु भनेर झुकाई हरिचन्द्रनाथको जिम्मा लगाएको प्रहरीको दावी छ। वीरगन्ज 16 फुलबारी टोलमा डेरा गरी बस्ने हरिचन्द्रनाथले युवतीलाई कोठामा लगी मानसिक र शारीरिक यातना दिई पटक पटक जबरजस्तीकरणी गरेको प्रहरीको दावी छ। जेठ 14 गते राति 9 बजे पीडित युवती सो स्थानबाट भागेर आफन्तको सम्पर्कमा पुगे पश्चात सो घटना बाहिर आएपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले 3 जनालाई जबरजस्तीकरणी र मानव बेचबिखन तथा ओसार पोसार कसुरमा अनुसन्धान गरिरहेको जनाएको छ। मेलम्ची खाने पानी आयोजनाले बर्खाभर पानी काठमाडौँ नपठाउने भएको छ। मेलम्ची खोलामा पानी धमिलो हुन थालेको र बाढी आएर सुरुङमा क्षति पुर्याउन सक्ने भएकाले पानी पथान्तरणको कार्य रोक्ने तयारी गरिएको छ। मेलम्चीको पानी ल्याउने कार्य बर्खाभर बन्द गर्ने तयारी छ। हामी औपचारिक सूचना निकालेरै जानकारी दिन्छौँ। आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले भने मेलम्ची खोलाको पानी धमिलो हुन थालेको छ। सुरुङमा क्षति नहोस् भनेर पानी ल्याउन रोक लागिएको हो। आयोजनाले सम्भवत आजै खाने पानी मन्त्रालयसँग समन्वय गरी बर्खाभर पानी ल्याउन नसकिने सूचना जारी गर्नेछ। पन्तका अनुसार मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ ल्याइँदै आएको थियो। मेलम्चीमा पानी बढ्दै जाँदा सुरुङ लगायत क्षति हुन सक्ने जोखिम रहन्छ। त्यसैले पानी ल्याउने कार्य बन्द गर्न लागेको उनले भने। बर्खापछि पुनः मेलम्चीको पानी काठमाडौँ पठाइने उनले बताए। मेलम्ची सुरुङभित्र बालुवा ग्रेगान पस्न सक्ने जोखिम रहेकाले सुरुङको ढोका बन्द गर्न लागेको छ। मेलम्चीको पानी काठमाडौँ नआउँदा पानीको माग धान्न गाह्रो हुनेछ। काठमाडौँ उपत्यका खाने पानी लिमिटेड केयुकेलले मेलम्चीको पानी बर्खाभर नआउने अनौपचारिक जानकारी पाइएको बताएका छन्। रोल्पा कारागानामा मृत भेटिएका सुन्दर हरिजनको घटनाको छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठनको माग भएको छ। माओवादी केन्द्रकी सांसद अञ्जना बिसेङखेले प्रतिनिधि सभाको मंगलबारको बैठकमा हरिजनको मृत्यु प्रकरणमा अदालत
गृह प्रशासन जोडिएको भन्दै संसदीय छानबिन समिति गठन गर्न सभामुख अग्रिप्रसाद सापकोटासँग माग गरेकी छिन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय माग गरेर बोल्दै सांसद विसेङखेले संसदीय छानबिन समिति माग गरेकी हुन्। यो घटनामा न्यायालय पनि जोडिएको भएकाले संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई न्याय संरचनासँग जोडिएकालाई छानबिनको दायरामा ल्याइयोस् उनको माग थियो। प्रहरीको टोलीले नक्कली नोट कारोबार गरेको आरोपमा दुई युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बहुदरमाई नगरपालिका 8 का 19 वर्षीय राजाबाबु साहतेली र पटेवा सुगौली गाउँपालिका घर भई बहुदरमाई नगरपालिका 8 बस्ने 20 वर्षीय अजय सहनी छन्। पर्सा जगन्नाथपुर गाउँपालिका 6 स्थित लागेको दुर्गा भगवती मेलामा नक्कली नेपाली रु 1,000 दरका नोट सार्दै गरेको अवस्थामा उनीहरूलाई 20,000 नक्कली रकम सहित प्रहरीले पक्राउ गरेको हो। प्रहरीले नक्कली नोट साटिरहेको खबर पाएपछि इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको टोलीले खोज तलास गर्दै जाँदा उक्त मेलाबाटै नक्कली नोट सहित दुवैलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय पोखरियामा मुद्रा सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइरहेको प्रहरीले जनाएको छ। You are watching Nepal Jyoti TV.